मित्रहरू, जबसम्म व्यवहारले नियम कानून सिद्धान्तलाई अंगीकार गरेर जीवनमा उतार्दैन तबसम्म त्यसको सही कार्यान्वयन पनि हुन सक्दैन। यही कार्यान्वयन नभएको कारण हाम्रो समाज, हाम्रो बस्ती आज पनि पुरातन संस्कारमा रुमल्लिएको छ र यस्तै संस्कारबाट पीडित एक जोडीको कारुणिक घटना हो जिन्दगीका आयामहरू, नबदलिएको बस्ती, जसलाई उतारेर प्रेषित गर्नुभएको छ राजन उपेक्षितले। त मित्रहरू, अब प्रस्तुत छ नबदलिएको बस्ती। रूपा दिदी, मेरो घर धादिङ जिल्लामा पर्दछ। मैले एक साधारण परिवारमा जन्म लिएको हुँ। त्यति बेला मेरो परिवारमा जम्मा 5 जना थियौं। साधारण गाउँमै जन्मे पनि मैले पढ्ने अवसर भने गुमाउन परेन। अर्थात् म त्यही नजिकैको विद्यालयमा पढ्दै थिए। सायद विद्यालयको सबैसँगको समान व्यवहारले गर्दा होला ममा धनी गरिब सानो ठूलोको तुलनात्मक भावना थिएन। म सोच्थे यो धनी गरिब सानो ठूलो के होला। अनि मलाई लाग्थ्यो संसारमा सबै बराबर छन्, कोही सानो छैन, कोही ठूलो छैन, कोही धनी छैन, कोही गरिब छैन। यो मेरो सोच थियो। एवं रीतले दिनहरू बित्दै गए। दिन बित्दै जाने क्रममा म पनि जवान भइसकेको थिए। सायद बेला नै त्यस्तै होला। मैले आफ्नै घर नजिकको एक युवतीलाई मन पराउन थाले। सायद अल्लारे बेला भएर होला। म माया लगाउन हतारमा थिए, किन मन चुलबुल भइरहन्थ्यो। कसैसँग माया प्रेम गाँसौँ गाँसौँ जस्तो मलाई लागिरहेको थियो र माया एउटा प्यास जस्तो पनि लाग्थ्यो मलाई। त्यही मायाको प्यास मेटाउने इच्छाले मैले उनीसँग प्रेम प्रस्ताव राख्न पुगे। तर उनी हिचकिचाउँथिन्। उनी हिचकिचाए पनि म उनीलाई चाहन्थे र उनलाई मैले बारम्बार भनिरहन्थे, म तिमीलाई माया गर्छु, माया भनेर। मेरो यो कुरा सुनेपछि उनी भन्थिन्, हामी त सानो जातको, तिमीहरू ठूलो जातको। यस्तो थाहा पाइ पनि के भनेको? तिमी म बीच माया हुनै सक्दैन। उनको यस्तो जवाब सुन्दा म उनीलाई सम्झाउँथे, हेर जात त मानिसको स्वार्थ हो, आफ्नो स्वार्थ पूरा गर्न चलाएको चलन हो। यो मानिसले नै चलाएको चलन हो। मेरो यो जवाब सुन्दा उनी फेरि भन्थिन्, तर तिम्रो घरमा त यस्तो कुरा मान्दैनन् तिम्रो घरका मानिसहरूले। उनलाई फेरि म सम्झाउँथे, हेर म तिमीलाई चाहन्छु। यदि म तिमीलाई चाहन्छु भने मेरो परिवारले हामीलाई रोक्न सक्दैन। मेरो यो सबै कुरा सुनिसकेपछि उनले मेरो प्रस्तावलाई अर्ध स्वीकृत मात्र गरिन्। म यसैमा पनि खुसी थिए। उनलाई चाहिँ डर थियो, हामी ठूलो जात, उनीहरू सानो जात भनेर। तर मलाई जातपातको कुनै मतलबै थिएन रूपा दिदी, मतलबै थिएन। हाम्रो भेटघाट हुने क्रममा उनलाई म यो कुरा बारम्बार सम्झाइरहन्थे। सायद यसैले होला उनको मन पनि पग्लियो। यस्तैमा हाम्रो माया बसी छाड्यो। वास्तवमा भन्ने हो भने हामी बीच टुसाएको मायाको पालुवा यतिसम्म फैलियो कि कसैले टुप्पो भाँच्ने दुष्प्रयास गर्दा पनि
झाङ फैलिएर आउँथ्यो। सुन्नेहरू भन्थे, देख्नेहरू भन्थे, यिनीहरूको जोडीले भगवानकै आशीर्वाद पाएको छ, भगवानकै आशीर्वाद पाएको छ। साँच्चै रूपा दिदी, उनलाई म धेरै माया गर्थे। मेरो मायामा कुनै स्वार्थै थिएन, किन उनी मलाई धेरै नै मन पर्थिन्, धेरै नै। रूपा दिदी, हामी यति नजिकियौं कि एक अर्का बिना बाँच्नै नसक्ने भयौं। पहिले जहिले पनि उनी त्यही जातको कुरा लिएर नमाने जस्तो गर्थिन्, तर अहिले त उनलाई पनि म मन पर्न थालिसकेको थिएँ। हामी बसेको ठाउँ गाउँघर न हो। घाँस, दाउरा, मेला, पात, गाई गोठालो जानु पर्थ्यो। जहाँ जाँदा पनि हामी सँगै जान्थ्यौं अनि एक अर्काको भावना साटासाट गर्थ्यौं एक अर्कासँग। यस्तैमा उनी मसँग भन्थिन्, के तिमी मलाई साँच्चै नै माया गर्छौ त? के तिमी मलाई विवाह गरी आफ्नो श्रीमती बनाउँछौ त? यस्तै कुराहरू गर्थिन् उनी, भविष्यप्रति चिन्तित भन्दै। उनको कुरा सुन्दा लाग्थ्यो उनी आफू तल्लो जातको भएकोमा साह्रै दुखी छिन्। उनको यस्तो कुराहरू सुनेपछि म उनीलाई सम्झाउँदै भन्थे, धत लाटी, यस्तो पनि कुरा गर्ने हो? आखिर तिम्रो र मेरो मन मिले त भइहाल्छ नि। तिमी यो नसोच कि को तल, को माथि, को धनी, को गरिब। आखिर तिम्रो र मेरो प्रेम स्वच्छ छ भने हामीलाई के को डर? मेरो यस्तो कुरा सुनिसकेपछि उनी बिस्तारै आफ्नो शिर हल्लाउँथिन्। सायद उनलाई मेरो यो जवाफ सुनेपछि अलिकति भए पनि चित्त बुझ्थ्यो क्यारे। यसरी नै हाम्रा दिनहरू अघि बढिरहेका थिए। समय न हो, आफ्नै गतिमा अघि बढ्छ। यसलाई रोकेर कहिले पनि रोक्न सकिँदैन। अस्ति भर्खरै जस्तो लाग्छ उनको अघि मैले मायाको प्रस्ताव राखेको। अहिले त दिन बितेर महिना भएर सालमा परिवर्तन भइसकेछ। अर्थात् हाम्रो मायाको पनि 1 वर्ष बितिसकेको रहेछ। यो 1 वर्षमा हाम्रो माया झन्झन दरिलो, झन्झन गाढा हुँदै आएको थियो। अब त उनको साथ पनि मलाई पूर्ण रूपमा मिलेको थियो। त्यसैले हामी दुवै धेरै खुसी थियौं। समय बित्दै थियो, समय परिवर्तन हुँदै थियो। 1 वर्ष बिति पनि सकेछ। हाम्रो प्रेम सम्बन्धले दोस्रो वर्षमा प्रवेश गरेको थियो। पहिलो वर्षको हाम्रो प्रेम हाँस खेल र रमाइलोमा नै बितेको थियो। तर यो वर्ष हाम्रो प्रेमले त्यति सफलता पाएन, किनकि हाम्रो प्रेमको बारेमा सबैले थाहा पाइसकेका थिए। त्यो ठाउँ नै सानो ठाउँ। बिस्तारै हामी बीच प्रेम भएको कुरा सबैले बुझिसकेका थिए। हाम्रो प्रेमको बारेमा हाम्रो बुबा आमालाई पनि भनिदिएछन् अरूहरूले। म त छोरा मान्छे न थिए। हाम्रो समाजले माथि उठाएको जात छोरा मान्छे, उनी त छोरी मानिस। समाजले तल खसालेको जात कि। मेरो घरमा यो कुरा थाहा भएपछि कलहले राज्य जमायो। सधैँ त्यही कुरा चल्थ्यो, सधैँ त्यही कुरा। बुबा आमा भन्नुहुन्थ्यो, त आफूलाई के सम्झन्छस्? भन् त, के सम्झन्छस्? त्यही केटी ल्याएर यो घरमा बस्छु भन्ने सोचेको छस्? आमा बुबाको यस्तो कुरा सुनेपछि म भन्थे, बुबा, उनी सानो जातको भएर के भो र? उनमा इमानदारीपना छ।
असल पनि छिन् उनी। आखिरी उसमा के कमी छ र? मेरो यस्तो कुरा सुनेपछि बुबा आमा रिसाउनुहुन्थ्यो मदेखि। मैले बुबा मुवाको कुरा काटेकोमा। यता मेरो आमा बुबा उनकै विषय लिएर मलाई करकर गरिरहनुहुन्थ्यो भने उता उनको घरमा पनि उनलाई हप्काउँदा रहेछन्, सम्झाउँदा रहेछन्। आखिर केटी मान्छे त एउटा सेतो कपडा सरह हुन्छन्, जहाँ दाग लागे जीवनभरि नै जाँदैन। ऊ त भन्दा माथिल्लो जातको, हामीभन्दा धनी छ। उसै त तल्लो जात, हामी। उसले विवाह गरेन भने त भन् त, झन् हाम्रो इज्जतमा दाग लाग्दैन? उनको आफन्तले यस्तो कुरा भन्ने तापनि उनीलाई भने त म माथि विश्वास थियो कि म उनीलाई सच्चा प्रेम गर्छु भनेर। आखिर मानिस न हो। 4 खुट्टेको त गोठालो लागेर पत्तो चल्दैन। हामी त मानिस थियौं, छेकेर छेकिन्ने कुरै थिएन। म उनीलाई भेट्न आतुर थिए रूपा दिदी। उनी बिनाको यो संसार शून्य देख्थे, जीवन अधुरो लाग्थ्यो। केही हप्तापछि हाम्रो भेट भयो। बिछोड पछिको मिलन सदैव प्यारो हुन्छ भने झै हाम्रो माया झन् फुल्न थाल्यो। यही मायाको फुलाइसँगै हाम्रो मायाले 3 वर्षमा पाइला टेक्यो। 3 वर्षमा उनको र मेरो भेट भइ नै रहन्थ्यो। कुरा काट्नेहरू कुरा काटिरहन्थे। हामीलाई त्यसको कुनै मतलब नै थिएन। तर अब भने हामीले भेट्न कम गर्न पर्ने थियो, किनकि म स्कुल पढिरहेको थिएँ, मेरो जाँच आइरहेको थियो। त्यसकारण म उनीबाट केही दिन टाढा भए। लगभग 20 दिनको समय पश्चात हाम्रो भेट फेरि भयो। 20 दिन मात्र 20 दिन पश्चात भेट हुँदा किन रूपा दिदी उनी पहिलाको भन्दा फरक भएकी थिइन्। म सोच्थे किन होला 20 दिनको अन्तरालमा यत्रो फरक। मलाई अचम्म पनि लाग्थ्यो। एक दिन मैले उनीसँग सोधे, किन शान्ति तिमी मसँग खुलस्त छैनौ? के भएको छ तिमीलाई अचेल? उनी लजाउँथिन् अनि केही बोल्दिनथिन्। यसरी नै हरेक पल्ट म उनलाई प्रश्न गर्थे, उनी केही जवाब दिँदैनथिन्। एक दिन फेरि मैले उनलाई धेरै अनुरोध गरे अनि सोधे, के भयो भन न भनेर। उनले भनिन्, मलाई त डर लागिरहेको छ, कतै तिमीले मेरो विश्वासमाथि घात गर्ने त होइन। म भन्छु तिमीलाई नभनेर मैले कसलाई भन्ने? तिमीलाई थाहा छैन? हेर, म त 2 जीवकी भएकी छु। शान्तिको यो कुरा सुनेर म त छाँगाबाट खसेझै भए। तर एकैछिनपछि मैले आफैलाई सम्हाले। आखिर म उनीलाई नै चाहन्थे। आखिर जुन चाहना थियो ममा, त्यही चाहना पूरा हुँदै थियो मेरो। म त्यसैमा खुसी थिए। म उनलाई धेरै माया गर्छु। उनी 2 जीवकी भए तापनि म उनलाई अनि त्यो हाम्रो मायाको चिन्हलाई स्वीकार्न चाहन्छु। हो, म खुसी थिए रूपा दिदी, खुसी थिए, किनकि उनी मेरो सर्वस्व थिइन्। बिस्तारै यो कुराले गाउँमा चर्चा पाउन थाल्यो। सबैले यही कुरा गर्दथे। आखिर
नगरून् पनि कसरी, गाउँ न हो। एक कुरा पाएपछि अनेकौं कुरा थपेर भन्थे। सानो कुरालाई ठूलो बनाउने उनीहरूको खुबी नै थियो गाउँको मानिसको। यस्तै यस्तै हल्लाहरूसँगै मेरो परिवारमा पनि यो कुरा पुगिसकेछ। उहाँहरू मदेखि रिसले चुर हुनुहुन्थ्यो र भन्नुहुन्थ्यो, खुब गरिस्, खुब गरिस्, ठुलो भएर। तँलाई थाहा छैन इज्जत भनेको के हो? अब बस्न त्यही केटी ल्याएर ठुलो काम गरिस् छोरा। मैले वर्षौं लगाएर कमाएको इज्जत मिलाइदिस् माटोमा। बुबा रिसले यसरी नै कराउनुहुन्थ्यो मलाई। म बुबालाई सम्झाउँदै भन्थे, बुबा, सानो जात ल्याउँदैमा इज्जत माटोमा मिल्छ? इज्जत खस्किन्छ र? आखिर जातभातको के कुरा भो र? शरीर त हाड र मासुले नै बनेको होइन र? रगत त रातै छ नि उसको पनि। मेरो यो कुरा सुनिसकेपछि मेरो बुबा भन्नुहुन्थ्यो, भो भो नसिका जान्ने भएर, बरु अब पछिको कुरा सोच, के गर्ने पछिको कुरा। घरमा बस्यो यस्तै यस्तै कुरा हुन्थ्यो। रूपा दिदी उता मेरो प्रेमको नवपालुवाले 5औं महिना टेकिसकेको थियो। मैले उनीसँग केही कुरा भन्नु थियो, तर हाम्रो भेट कुनै हालतमा पनि हुँदैन थियो। अहिले चारैतिर छेकबार थियो। उनलाई भेट्न म आतुर थिएँ, तर किन भेटघाट हुन अझै पनि सकिएको थिएन। एक दिन अचानक बुबाले भन्नुभयो अलिक नरम स्वरमा, हेर छोरा, इज्जत भनेको इज्जत हो। इज्जतमा खेलवाड गर्ने काम नगर। त्यसकारण भोलि समाज बस्दैछ, तैले त्यो बच्चा मेरो होइन भन्नु। बुवाको त्यो कुरा सुनिसकेपछि मैले चिच्याएर भने, म त्यो पाप काम गर्दिन। तर त्यति बेला आमाले भन्नुभयो, हेर, यदि तैले हामीले भनेको मानिनस् भने म आत्महत्या गरिदिन्छु छोरा। अनि तेरो इच्छा पुग्छ होला नि, होइन? अनि म नभएपछि बल्ल ल्याएर बस यही घरमा त्यसलाई। रूपा दिदी, आमाको यस्तो कुरा सुनिसकेपछि म के नै गर्न सक्थे? मलाई कस्तो जालमा पार्नुभयो। यता जन्म दिने आमाको यस्तो निर्णय, त्यता प्रेमिकाको त्यस्तो हाल। म यी दुवै कुरा गुमाउन चाहन्नथे। तर पनि पछिको कुरा पछि नै सोचौँला भन्ने कुरा सोचेर आमालाई, हुन्छ आमा, तपाईँ जे भन्नुहुन्छ म त्यही कुरा भन्छु भनेर आमालाई पनि मैले नचाहँदै आमाहरूको अनुकूलको निर्णय सुनाए। हो दिदी, निर्णय सुनाए। मेरो मायालाई किन यस्तो छेकबार लगाइदिएका होलान्? जे नहुनु थियो आखिर त्यही नै भयो। गाउँमा समाज बस्यो। सबैजना हाम्रो निर्णय सुन्न आतुर थिए। उनी भन्दै थिइन्, श्याम, भनिदेऊ यो समाजलाई, सुनाइदेऊ न यी गाउँलेहरूलाई कि यो पेटको बच्चा तिम्रै हो भनेर। तर म चुपचाप रहे। शान्तिले त्यस्तो भन्दा पनि म चुपचाप बसे। उनी अझ चिच्याएर सोध्दै थिइन्, के यो पेटको बच्चा तिम्रो होइन? भन त, तिम्रो होइन? मैले एक्कासी भनिदिए, म यो मान्दिन कि यो पेटको बच्चा मेरो हो भनेर।
आखिर के प्रमाण छ तसँग? सबैले मेरो कुरामा कुरा थप्न थाले। यतिखेर भने मलाई मुटु भक्कानिएर आयो। दुवै आँखा देख्न छोडे मैले। पश्चाताप लाग्न थाल्यो मलाई। सारा गाउँलेलाई थाहा थियो कि हामी दुईजना वर्षौंदेखि एक थियौं। तर पनि किन सबैले मेरो कुरामाथि विश्वास गरे? मलाई आश्चर्य लाग्यो। हुने खाने भए जे पनि हुँदो रहेछ यहाँ। एकछिनपछि सामान्य सोधपुछपछि त्यो दिनलाई समाज बिदा भए। रूपा दिदी केही दिन त्यो कुरा त्यत्तिकै सेलायो। गाविस अध्यक्षज्यूले पनि केही कुराको निर्णय दिनु भएन। गाउँको ठूला ठालुले पनि त्यो कुरालाई बेवास्ता गरिदिए। फेरि केही दिनपछि उनीहरू आफ्नो सहारा खोज्न त्यही नजिकैको इलाका प्रहरी कार्यालयमा पुगे। इलाका प्रहरी कार्यालयमा पुगेपछि त्यहीको अनुसार मैले स्वीकार गर्नै पर्ने अवस्था आयो। म अतीतको कुरा सम्झी चिन्तित हुन्थे। तर आज मैले जे चाहेको थिएँ त्यही पुग्दै थियो। इलाका प्रहरीको अनुसार, इलाका प्रहरी कार्यालयका अनुसार अब मैले उनलाई स्वीकार्नै पर्ने भयो। म चाहन्थे दिदी हो उनीसँग विवाह गरी सानो घर बसाउँ। मेरो बुबाले पनि त्यही कुरा स्वीकार गर्नुभयो। त्यति बेला भने म अति खुसी भए। तर मलाई अचम्म पनि लाग्यो कसरी मेरो बुबाले त्यो कुरा स्वीकार गरिदिनु भयो भनेर। तर मलाई के थाहा मेरो बुबाले के जाल रच्दै हुनुहुन्छ भनी। त्यही रातको 7 बजे मलाई जबरजस्ती बुटवल लगियो। फेरि मेरो सपनाहरू सब चकनाचुर भए। दिदी उता मेरी प्रेमिकालाई गाउँलेको सल्लाह अनुसार घरमा भित्र्याइदिएछन्। तर आमाले भोलि पल्ट नै तेरो लोग्ने छैन, के गर्न आइस ह त यहाँ? सानो जातकी भएर ठूलो जात खोज्दै आएको त? मेरो सम्पत्ति खान आएको भनेर नाना भातीबाट गाली गरी घरबाट निकालिदिनु भएछ। बसुन् पनि तिनी कसरी आफ्नो कुनै सहारा नै नभएपछि। रूपा दिदी तपाई नै भन्नुस् म के गर्न सक्थे? म बुटोलमा पुगेको थिएँ अनि उनी धादिङमा। अहिले त मेरी छोरी पनि ठूली भइसकी होली। तर त्यो समाजले, त्यो पुलिस स्टेशनले, मेरो गाविसको अध्यक्षज्यूले उनीको व्यथा बुझिदिनु भएन। अझै पनि म निर्दोष झै स्वतन्त्र छु। म चाहन्छु कि ती सब निकायहरूले मेरो आमा बुबालाई सम्झाउन्, मेरो घर न बिगारुन्, म माथि यत्रो पापको बोझ न थपिदिउन्। त्यस्तो पाप किन गर्नुहुन्छ? न म उनीलाई छोडेर बस्न नै चाहन्छु, न त म आमाको मृत्यु देख्न नै सक्छु। मेरो परिवारलाई अहिले पनि थाहा छैन कि 21औं शताब्दीमा आएर पनि जातभातको कुरा अघि सार्छन्। रूपा दिदी म धिक्कार छु। कस्तो समाजमा मैले जन्म लिन पुगेछु र त्यो समाजलाई पनि धिक्कार छु जसले एउटी नारी माथिको त्यत्रो वज्रपातलाई सह्यो। यही जिन्दगीका आयामहरू मार्फत उहाँहरूलाई भन्न चाहन्छु, जात भात
धनी गरिब सबै आफ्नो ठाउँमा छन्। सबभन्दा ठूलो त चाहना हो, मन हो, प्रेम हो। म त्यही दिनको प्रतीक्षामा छु जुन दिन म उनीसँगै बस्न पाउँछु। दिदी, म मेरो बुबा आमालाई सम्झाउन चाहन्छु। आखिर गल्ती त मैले गरिसके। मेरो गल्तीको सजाय किन तपाईहरू त्यो निर्दोष नारी र त्यो अबोध बच्चालाई दिनुहुन्छ? त्यत्रो ठूलो पाप नगर्नुस् तपाईहरू। मेरो अन्तिम चाहना हो उनीलाई पाउनु। अहिले जे गरे पनि उनी मेरै हुन्, त्यो बच्चा मेरै हो। हामी एक दिन अवश्य एक भएर नै छोड्नेछौँ, एक भएर नै छोड्नेछौँ।